भारी बोक्ने काम पोटर काम गरेँ 1.5 वर्षसम्म मैले पोटर काम गरेँ। त्यसपछि चाहिँ आफ्नो हुन्छ नि दिमागलाई एकदम चेन्ज गरेको यो काम गरेर चाहिँ म कहिले अगाडि बढ्ने होइन। यो दिमागलाई चेन्ज गर्दाखेरि चाहिँ के भयो भने ल मैले नि केही गर्नुपर्छ, किनभने म त पहिला पोटर गर्दाखेरि त अब केही त्यस्तो गर्नुपर्ने थिएन, ट्रेनिङहरू केही गर्नुपर्ने जरुरी थिएन। अब 1.5 वर्ष भारी बोकिसकेपछि मैले केही गर्नुपर्छ यो क्षेत्रमा भन्ने एउटा सोच दिमागमा आयो। अनि त्यसपछि चाहिँ मैले केही ट्रेनिङहरू गरेँ। फेरि ट्रेनिङहरू गर्नलाई नै एकदम अब भनौँ न हामीलाई त त्यो पैसाकै खान्छ कि अब ट्रेनिङहरू गर्नलाई एकदम महँगो हुने भयो, किनभने अब यो क्षेत्रमा ट्रेनिङदेखि लिएर त्यो सामानहरू किन्दा एकदम महँगो, पैसा नपुग्ने। जसोतसो म्यानेज गरेर मैले ट्रेनिङहरू गरेँ। ट्रेनिङहरू गर्दा गर्दै अब साथीभाइसँग यसो चिनजान पनि भयो। अनि चिनजान भई जाँदाखेरि चाहिँ यसपालि ठ्याक्कै एकजना हाम्रो ओखलढुङ्गाको दायाहरू हुनुहुन्छ, उहाँहरूको नाम पनि लिन चाहन्छु। उहाँहरूले गर्दा नै अब आज म यो क्षेत्रमा पुगेँ भनौँ न, किनभने उहाँहरूसँग नै भेटेन भने चाहिँ म अब यो ठाउँमा पुग्ने पनि थिएन। अब त्यही भएर उहाँहरू चाहिँ ओखलढुङ्गा हुनुहुन्छ, छिरिङ शेर्पा दाई अनि कुङ्गा दाई हुनुहुन्छ, कुङ्गा शेर्पा। एकदम धेरै धेरै धन्यवाद दिनुपर्छ उहाँहरूलाई पनि, किनभने उहाँहरू नै छैन भने चाहिँ, किनभने उहाँहरू एउटा चिनजानको नाताले भनौँ न मलाई यत्रो चान्स दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि फुटेनबेट एडभेन्चर जो उहाँले मलाई फर्स्ट टाइममा नै समिट चान्स दिनुभयो र मैले आफ्नो लक्ष्यलाई पुरा गरेर पनि छाडेको छु। उहाँहरूलाई लगायत एकदम धन्यवाद दिन चाहन्छु। र यहाँ आउनुभएको तपाईँहरू जति पनि आउनुभएको छ आफ्नो समय निकालेर र मेरो लागि यति गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।